निकिता जस्तो व्यक्तित्व त एउटा कसैलाई हरास गरेर तपाईलाई मजा आउँछ दोषीलाई कारबाही नै गर्नुपर्छ बिकज यदि हामीले दोषीलाई कारबाही नगरिकन छोडियो भने आफ्नो डिफेन्ड गर्नका लागि त्यस्तो व्यस्त रोडमा गाडीहरू कुदिरहेको बाटोमा पनि निकिताजी सडकमा आएर दौडिरहनु भएको छ हैन आफ्नो दिदी बहिनीसँग आफूलाई मन लागेको गेटअपमा बाहिर निस्किन नपाउने स्पेशली एलजीबीटीआईक्यू कम्युनिटीको मानिसहरूलाई त रेगुलर बेसमा हुने मेन्टल्ली डिस्टर्ब हुने हिंसा हो क्या त्यो झन् कसैलाई मार्नु भन्दा पनि ठुलो हिंसा हो एउटा हुन्छ नि ह्युमन भन्न एउटा नाम पनि छैन क्या तपाईलाई त ह्युमन पनि भन्न चाहन्न क्या म त ह्युमन भन्यो भने त सायद ह्युमन बिङ्सकै बेइज्जत हुन्छ क्या। तेन्जीजीलाई स्वागत छ मेरो शोमा। थ्याङ्क यू सो मच। एकदमै राम्री भएर बस्नु भएको छ, के गर्दै हुनुहुन्थ्यो अहिले? वेल म चाहिँ सुटिङ गर्दै थिएँ अनि तपाईले बोलाइहाल्नु भयो अनि म दौडेर आइहालेँ। सुटिङमा धेरै व्यस्त हुनुहुन्छ अहिले? सुटिङ भन्दा पनि यो चाहिँ अब सोको एउटा प्रोमो खिच्दैछौँ हामी। सो होस्ट गर्ने विचार गरिरहनु भएको छ? वेल पहिला पनि तपाईँकै च्यानलबाट गरेको थिएँ, अब फेरि पनि नयाँ कुरा आउँदैछ। कोरियोग्राफीमा पनि बिजी हुनुहुन्छ होइन? कतिको टाइम दिइरहनु भएको छ उता चाहिँ? कोरियोग्राफीमा त्यस्तो कोरियोग्राफी त सिजनल बिजनेस होइन सो अब त्यही भएर अब कोरियोग्राफीको टाइम अहिले सिजन छैन। हजुर सिजन छैन भन्दा पनि अहिले चाहिँ लाइक दसैँको फेस्टिभल तिहार फेस्टिभलले गर्दा चाहिँ सबैजना फेस्टिभल ह्याङओभरमा छ नि त, सो त्यही भएर चाहिँ अब अलिकति केही आफ्नो पनि केही गरौँ भनेर चाहिँ मैले एउटा नयाँ कुरा गर्न आँट गरिरहेको छु। दसैँ तिहार भर्खरै सकिएको छ, कस्तो भयो? वेल दसैँ तिहार अब पहिलाको जस्तो त रमाइलो चाहिँ भएन होइन, अब त्यही पनि रमाइलो गर्ने प्रयास र खुसी हुने प्रयास चाहिँ छोडिएन। फुलनदेखि आमासँगको दोस्ती पनि हामीले देखिरहेको छौँ होइन, कस्तो भइरहेको छ उहाँसँग? वेल अब त्यस्तै हो, उहाँ मलाई चाहिँ एकदमै निखारिएको कलाकार जस्तो लाग्छ, जुन उहाँको कमेडीमा एउटा एक प्रकारको कमेडी पञ्चहरू उहाँले हाल्नुहुन्छ होइन, एकदमै राम्रो लाग्छ र बिहाइन्ड द सिन बिहाइन्ड द क्यामेरा पनि हि इज अ भेरी गुड पर्सन होइन, अनि मेरो वी आर भेरी गुड क्लोज अनि त्यही हो। अब उहाँलाई अल द बेस्ट भन्न चाहन्छु डान्सिङ विथ स्टार्सको लागि, जितेर आउनुहोस्। एक्टिङमा पनि हामीले तेन्जुजीलाई देखिरहेको थियौँ पहिला, अहिले हामीले देख्न छोड्यौँ, किन होला? त्यो चाहिँ अब यस्तो हो, I don't know. Oh my god, thank you so much यो क्वेसनको लागि। सायद डिरेक्टरहरूले हेर्नुपर्ने क्वेसन हो सायद भविष्यमा देखिनुहुन्छ होला। अब हजुर त ब्लू डायमन्ड सोसाइटीसँग पनि एसोसिएटेड हुनुहुन्छ होइन, त्यहाँ चाहिँ अब धेरै समस्याहरू पनि आइरहेका छन् होला सायद होइन, र रिसेन्टली अहिले हामीले देखिरहेको भनेको निकेश श्रेष्ठको जुन ट्रोलहरू आइरहेछ होइन, हुँदा अहिले हरेक ठाउँमा उसको ट्रोल हुँदै अहिले मान्छेले पर्सनल्ली भेटेर पनि उसलाई अट्याक गर्न थालेको छन्, यसबारेमा तपाईँको भनाइ के छ? अब आई डोन्ट नो, इट्स भेरी इमोसनल एन्ड एन्सर दिन एकदम गाह्रो छ यसको चाहिँ होइन। एलजीबीटीआईबाट नै सुरु गर्न चाहन्छु होइन, जुन प्रकारको कुराहरू निकेशजीको भाइरल भइरहेको छ अहिले, जुन प्रकारले जुन प्रकारले चाहिँ उहाँलाई हरासमेन्ट गरिएको छ होइन, सो यो घटना चाहिँ नयाँ भने पक्कै पनि होइन है, यो हामीले रेगुलर लाइफमा देख्दै आएको घटना हो यो, स्पेसली एलजीबीटीआईक्यू कम्युनिटीको मानिसहरूलाई त रेगुलर बेसमा हुने घटना हो यो है। सो निकिताजीको घटना चाहिँ पप आउट भएर बाहिर आएको छ बिकज उहाँ सोसल मिडियामा टिकटकमा भाइरल हुनुहुन्छ, उहाँले धेरै उहाँको शुभचिन्तकहरू हुनुहुन्छ, सो उहाँ त्यो कारणले गर्दाखेरि चाहिँ बाहिर आएको छ यो घटना होइन। सो यो घटनाहरू बाहिर आउनु जरुरी थियो बिकज डेली लाइफमा सायद मलाई नहोला, मेरो अर्को साथीलाई नहोला, तर अरू एलजीबीटीआईको कम्युनिटीको मान्छेले भोग्दै आएको घटना हो नि त यो, आफ्नै फ्यामिलीबाट, आफ्नै साथीभाइबाट, आफ्नै छरछिमेकबाट भोग्दै आएको घटना हो यो है। सो यो घटना चाहिँ अब एउटा
के भन्छ त्यसलाई हेटेरोसेक्सुअल मान्छेहरूले चाहिँ हामी एलजीबीटीआईक्यू कम्युनिटीलाई दिने एक प्रकारको अपशब्द हो क्या। सो जुन तपाईँले भिडियोमा पनि देख्नुहुन्छ निकिसाजीलाई डिफ्रेन्ट उपनामहरूले बोलाइएको छ होइन। अनि त्यसपछि बिचरा आफ्नो डिफेन्ड गर्नको लागि त्यस्तो व्यस्त रोडमा गाडीहरू कुदिरहेको बाटोमा पनि निकिसाजी सडकमा आएर दौडिरहनु भएको छ। त्यो देख्दाखेरि त्यो भिडियो देख्दाखेरि त्यो भिडियो खिच्ने मान्छे र त्यो हरास गर्ने मान्छेलाई के साँच्चीकै रमाइलो भयो? तपाईँको बाउ आमाले, तपाईँको छरछिमेकले, तपाईँको फ्रेन्ड सर्कलले तपाईँलाई के गोल्ड मेडल दियो होइन? कसैलाई हरास गरेर तपाईँलाई मजा आउँछ? एकदमै इनह्युमन काम हो क्या यो चाहिँ। मैले एउटा पेज मेरो स्ट्याटसमा पनि लेखेको थिएँ, स्टोरीमा पनि सेयर गरेको थिएँ क्या। त्यो कुरा चाहिँ मलाई एकदमै गाह्रो भएर सेयर गरेको थिएँ। त्यसपछि त्यो तपाईँलाई एउटा हुन्छ नि ह्युमन भन्न एउटा नाम पनि छैन क्या तपाईँलाई, त ह्युमन पनि भन्न चाहन्न क्या म त। ह्युमन भन्यो भने त सायद ह्युमन बिङ्सकै बेइज्जत हुन्छ क्या। त्यस्तो नीच काम गर्नुभएको छ तपाईँले। तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँ LA लिटल एन्जल स्कुलमा पढ्नुहुन्छ, जुन कि नेपालकै एक उत्कृष्ट स्कुल मानिन्छ। त्यस्तो ठाउँबाट तपाईँले एजुकेसन लिएर यही सिक्नुभयो। तपाईँको ड्याडी मम्मीले यत्रो मेहनत गरेर तपाईँलाई पढाएर तपाईँले यही गर्नको लागि तपाईँलाई राखेको हो त। अलिकति सेन्स छैन? हामी यति लडाइँ लडिरहेका छौँ आफ्नो हक अधिकारको लागि, हो कि होइन? गोरा कालाहरूबाट ब्ल्याक लाइफ म्याटर भन्ने कुराहरू निस्किरहेको छ, महिलाहरूबाट माई बडी माई राइट्स भन्ने कुरा निस्किरहेको छ। हामी एलजीबीटीआई चाहिँ किन सधैँ पछाडि पर्ने त? हामी अलिकति अगाडि बढ्न खोज्दाखेरि खुट्टा तान्ने प्रवृत्ति चाहिँ किन त? तपाईँ आफ्नो लाइफ बाँचिरहनु भएको छ भने हामीलाई पनि त आफ्नो लाइफ बाँच्न अधिकार छ नि त। पक्कै पनि तपाईँहरूलाई पनि आफ्नो अधिकार उपयोग गर्ने, आफू अगाडि बढ्ने पूर्ण अधिकार छ होइन। र अब निकेश श्रेष्ठकै हकमा कुरा गर्दाखेरि चाहिँ ट्रोलहरू पनि धेरै बनिरहेको छ होइन। चर्चित ट्रोल पेजहरूले पनि फेसबुक सोसल मिडियामा बारम्बार उसको ट्रोलहरू पनि हालिरहेको देखिन्थ्यो होइन। एउटै मान्छे माथि चाहिँ बारम्बार हाँस्नु चाहिँ कतिसम्म जायज लाग्छ तपाईँलाई? त्यो बारेमा चाहिँ के सोच्नु भएको छ? मलाई चाहिँ पहिला चाहिँ के लाग्थ्यो भने ट्रोल चाहिँ गल्तीलाई सुधार्ने एउटा माध्यम जस्तो लाग्थ्यो। ट्रोल निस्किसकेपछि चाहिँ मैले त्यस्तो गर्नु हुँदैन रहेछ, द्याट्स माई मिस्टेक भन्ने कुरा जस्तो लाग्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ ट्रोल पनि एउटा फन एलिमेन्ट्सको रूपमा आइसक्यो क्या। मान्छेलाई उसको गल्ती औँलाउने चाहिँ होइन कि उसको गल्तीलाई हाँसोको रूपमा उडाउने एउटा प्रवृत्ति हुँदै आयो कि। एक्चुअली ट्रोलको मिनिङ त कसैले मिस्टेक गरेको छ भने त्यो मिस्टेकलाई सुधार्नको लागि गरिने एउटा कुरा हो नि त। तर अहिले चाहिँ फनको रूपमा लिन थालिसकेको छ। सो आई डोन्ट नो कतिले ट्रोललाई मन पराउँछ होला, कतिले मन पराउँदैन होला। तर मेरो विचारमा चाहिँ आई डोन्ट नो, आई हेभ नो एनी एन्सर फर द्याट। बिकज अहिलेसम्म निकिसाजीले जति पनि ट्रोलहरू आइरहेको थियो त्यसको ट्रोलको चाहिँ ट्याकल राम्रोसँग गर्नुभएको थियो होइन। सो त्यो उहाँको पर्सनल लाइफ हो, त्यसमा हामीले बोल्ने कुनै पनि हुँदै छैन। तर जुन अहिले निकिसाजीको यो भिडियो भाइरल भइरहेको रोडमा हिँड्दाखेरि आफ्नो फ्यामिलीसँग, आफ्नो दिदी बहिनीसँग हिँड्दाखेरिको यो जुन घटना घटेको छ, यसमा चाहिँ सबै एलजीबीटीआई कम्युनिटीलाई नै मिक्स भएको छ क्या। यो चाहिँ एलजीबीटीआई कम्युनिटी माथि नै प्रहार भएको छ। अब योलाई त हिंसा नै भनौँ होइन, हिंसा नै। यो यस्तो खालको हिंसा पनि यस्तो मेन्टल्ली डिस्टर्ब हुने हिंसा हो क्या। यो झन् कसैलाई मार्नु भन्दा पनि ठुलो हिंसा हो। बिकज उसको यो कुरा उसको दिमागमा पछिसम्म पनि रहिरहन्छ क्या यो घटना। यस्तो खालको हिंसा रोक्नको लागि चाहिँ के कस्ता उपाय अपनाउन सकिन्छ र दोषीलाई कारबाही गर्दा राम्रो कि उसलाई अझ धेरै एजुकेसनको जरुरी छ? के भन्न चाहनुहुन्छ? यस्तो हो, म चाहिँ के भन्न चाहन्छु भने दोषीलाई कारबाही नै गर्नुपर्छ। बिकज यदि हामीले दोषीलाई कारबाही नगरिकन छोड्यो भने उसलाई झनै हौसला मिल्छ। यिनीहरूलाई त केही नै गर्दैन रहेछ, उफ्रिनु मात्रै रहेछ, कराउने मात्रै रहेछ, सोसियल मिडियामा आएर स्ट्याटस लेख्ने मात्रै रहेछ, यिनीहरूले गर्न त केही पनि होइन रहेछ भनेर उसले झन् अरूलाई पनि गर्ने त्यो हौसला मिल्छ क्या। सो यो यस्तो खालको सजाय बनोस् कि यो सजाय देखिसकेपछि अरूको आँट नआओस् कि कसैलाई पनि
नट ओन्ली फर एलजिबिटिआई कम्युनिटी, अरू केटाहरूलाई पनि यो जिस्काउने र बुली गर्ने चाहिँ त्यो क्षमता चाहिँ नआओस्। अनि सो अहिले अब यो केस चाहिँ अब पुलिस स्टेसनसम्म पुगिसकेको छ। मैले अघि भर्खर न्युज पनि हेरेको थिएँ, अब पुलिसले पनि उर्ती जारी गरिसकेको छ कि यो जसले गरेको उसलाई चाहिँ खोजेर लिएर आउनु भन्ने भइसकेको छ। सो होपफुली राम्रै होस्, के अरे सजाय पाएको होस् र निकिसाले चाहिँ न्याय पाएको होस् होइन। न्याय भन्दा पनि अब चाहिँ के भन्न चाहन्छु भने आफ्नो अधिकारको कुरा गर्दाखेरि पनि मान्छेलाई यति धेरै प्रब्लम छ भने अब गर्ने चाहिँ के त होइन। आफ्नो दिदी बहिनीसँग आफूलाई मन लागेको गेटअपमा बाहिर निस्किन नपाउने, आफ्नो फ्यामिलीसँग म कतै डिनर गर्न जाँदाखेरि मलाई त्यो उपशब्द बोल्यो भने मलाई कस्तो हुन्छ होला। जुन व्यक्तिले यो शब्द प्रयोग गर्नुभयो उहाँ पनि एलजिबिटिआई कम्युनिटीकै मान्छे भएर र उहाँ आफ्नो फ्यामिलीसँग बाहिर हिँड्दाखेरि उहाँलाई त्यही शब्द प्रयोग गर्यो भने उहाँलाई कस्तो फिल हुन्छ होइन। त्यो बुझ्नु जरुरी छ क्या मान्छेमा। उहाँ एजुकेसन भन्दा पनि यो चाहिँ के हो भने एलिजी बुझ बचाइएको जे गर्दा पनि हुन्छ जे भन्दा पनि हुन्छ भनेर गरिएको काण्ड हो, कार्य हो क्या यो चाहिँ। सो यस्तो कार्यहरूलाई निरुत्साहित डेफिनेटली गर्नै पर्छ र मुखले भनेर र एजुकेसन दिएर मात्रै हुँदैन, यसलाई चाहिँ कारबाही पनि हुनपर्छ। आजको इन्टरभ्यूको मुख्य उद्देश्य भनेकै निकिसाजीको बारेमा तपाईँले केही कुराहरू राखिदिनुहुन्छ कि भन्ने थियो। सम्पूर्ण कुराहरू मलाई लाग्छ आइसकेको छ, तपाईँको भनाइ पनि आइसकेको छ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अन्त्यमा म यही भन्न चाहन्छु कि निकिसा जस्तो व्यक्तित्व त एउटा बाहिर आएको पात्र मात्रै हो होइन। उहाँ जस्तो व्यक्तित्व धेरै हुनुहुन्छ हाम्रो समाजमा। यो प्रकारको घटनाहरू धेरै हुन्छ समाजमा होइन। सो यो घटनालाई चाहिँ यस्तो खालके व्यवहारहरूलाई चाहिँ रोक्नका लागि चाहिँ आई थिङ्क गभर्मेन्ट सेक्टरबाट पनि उचित कारबाही हुन जरुरी छ र एलजिबिटिआई कम्युनिटीको एक्टिभिस्टहरू र ब्लू डायमन्ड सोसाइटीले पनि यस विषयमा चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। सो बिङ एन एलजिबिटिआई एक्टिभिस्ट मलाई चाहिँ के लाग्छ भने वी अल आर इक्वल होइन। ह्युमन बिङ्स अल आर इक्वल। सबैजनालाई आफ्नो अधिकार बाँच्ने सबैजनालाई आफ्नो लाइफ बाँच्ने अधिकार छ र कसैको पनि अधिकार हनन गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन।